राष्ट्रिय जनमुक्ति पार्टीमा चाहिँ सबै राई लिम्बू तामाङ मगर मात्रै छन् सदस्यहरू कि के हो भन्नुको मतलब त्यो सभ्यता त्यो चाहिँ सभ्यता भनेको चाहिँ तपाईको चाहिँ नि 100 वर्ष हजार वर्ष पुरानो छ नि राजनीति दल त भनेको 70 वर्ष भन्दा पुरानो छैन त्यो गोरुलाई पूजा गर्ने ठाउँ नै चुलाको चुलाने र अथवा आफ्नो घरमा काट्नु पर्छ कि बरिबल खेतमा लिएर काट्नु पर्छ जस्तै नेकपा एमाले मुर्दाबाद भन्नु नसकेर केपी ओली मुर्दाबाद भनेको हो कि जस्तो लाग्छ के गरे जस्तो हैन हामी त राई लिम्बू मगर तामाङलाई जबसम्म सम्बोधन हुँदैन यो राज्यबाट हैन से सूचीकृत हुँदैन जहाँ काटे पनि गोरु काटेको जहाँ काटे पनि जे खाए पनि गोरुको मासु खाए पनि जहाँ काटे पनि त्यो मासु खाएको शिवाङ राई म चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी सुनसरी सचिव यता पहिचानको लागि चाहिँ पुनर्नामकरण समिति सुनसरीको चाहिँ सचिवालय सदस्य धन्यवाद क्वेसनको लागि यो आन्दोलन चाहिँ 30 र 31 मात्रै नभएर यो आन्दोलन चाहिँ जुन फागुन 17 गते कथित हाम्रा चाहिँ एक नम्बर प्रदेशका चाहिँ सांसदज्यूहरूले पहिचान विरोधी सांसदज्यूहरूले चाहिँ यहाँको आम यहाँको जनजाति यहाँको चाहिँ आदिवासी मूलवासीको मर्मभन्दा विपरीत संविधानभन्दा विपरीत चाहिँ उहाँहरूले चाहिँ त्यो नाम कोसी नाम लिएको राख्नुभएकोले गर्दाखेरि दसौँ महिनामा हामी लागेको छौँ त्यो 30 र 31 गतिको बन्द मात्रै होइन हाम्रो आन्दोलन चाहिँ सशक्त चाहिँ 9 देखि 10 महिना लागेको संविधान विपरीत जे आतङ्ककारी भन्ने त्यस्ता लान्छमा चाहिँ त्यो चाहिँ गलत कुरा हो तर आन्दोलनको परिवेशमा चाहिँ जुनै पनि देशमा जुनै पनि चाहिँ राज्यमा जुनै पनि राजनीतिक व्यवस्थामा चाहिँ फरक किसिमकै हुन्छ आन्दोलन तोडफोड हुनसक्छ चाहिँ आगजनी हुनसक्छ होइन भोलि चाहिँ कसैको ज्यान जानुसक्छ यही आन्दोलनमा तपाईँहरूले पनि प्रत्यक्ष देखिराख्नुभएको छ हाम्रो चाहिँ लाजेङ योद्धा एउटा वीर योद्धा साहसी योद्धाले चाहिँ एउटा ज्यान दिइसकेको छ त्यस्ता ज्यानहरू चाहिँ यो आन्दोलनमा चाहिँ हजारौँले दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ यहाँ भएको चाहिँ 162-65 जातिहरू चाहिँ यो देशको चाहिँ राष्ट्रियहरू हो चाहिँ यो देशको चाहिँ भूमिपुत्रहरू हो यो देशको चाहिँ गहना हो त्यो गहनालाई चाहिँ साझा नेतृत्व साझा धारणा साझा चाहिँ अधिकार दिनुपर्छ भनेको हो त्यसको साझा भाषा चाहिँ त्यो भाषा चाहिँ आउने हजारौँ वर्ष आउने पाँचौँ हजार वर्ष पनि त्यो भाषा त्यो संस्कार त्यो संस्कृतिलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने आज बाहुनको पनि त संस्कार छ आज छेत्रीको पनि संस्कार छ उसको पनि त चाहिँ मान्ने एक किसिमको परम्परा छ ती पनि स्थापित हुनुपर्छ यो देशमा तर साझा सबैलाई चाहिँ बराबरको स्थापित हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो जातीय द्वन्द्वै होइन जातीय मागै होइन हामीले यो सम्भवै छैन भनेर भनिराख्नु भएको छ तर उभिरहनु भएको छ यो तपाईँहरूको काम छैन उभिरहनु भएको छ के छ यसले धन्यवाद क्वेसनको लागि तपाईँले भने जस्तै बलुवामा पानी भन्ने कुरा चाहिँ अहिले चाहिँ यो राज्यको परिवेश चाहिँ तपाईँ र हामीले बोलिरहेको तपाईँ र हामीले हिँडिरहेको र कुन यो राज्यको व्यवस्था चाहिँ आज जे पहिचानवादी घटकहरू जस्तै राष्ट्रिय जनमुक्ति पार्टी एमएनओडिसी जनता समाजवादी माओवादी लगायतको सशक्त चाहिँ आन्दोलनले सडक आन्दोलनले चाहिँ जङ्गल आन्दोलनले संसद आन्दोलनले गरेर चाहिँ हामीले चाहिँ संघीयता लोकतन्त्र गणतन्त्र चाहिँ देश आएको र के त अरे अहिले त्यो व्यवस्थामा हामी होमिरहेको छौँ यो आन्दोलन भनेको चाहिँ के हो भन्दाखेरि यो तपाईँ र हामीले चाहिँ घराइसी कामकाजी जस्तै चाहिँ सामाजिक काम गरे जस्तै चाहिँ यो चाहिँ कहिले पनि व्यवस्थाको कुरा राजनीतिको कुरा हुँदैन आफैहरू नि हामी नेसनल मण्डलाको चाहिँ हामीले उसको बारेमा हामीले उसको जीवनीहरू हेर्छौँ र हाम्रो पत्रकारी चाहिँ पत्रकार मित्रहरूले पनि त्यसका चाहिँ बारेमा चाहिँ अध्ययन गर्दा राजनीतिक विश्लेषणबाट अध्ययन गर्दाखेरि त ऊ बसेको पार्टी ऊ परेश भएको पार्टी चाहिँ 27 वर्ष अगाडि जन्मेको देखिन्छ 27 वर्ष अगाडि चाहिँ निरन्तर त्यो पार्टी चाहिँ सडक आन्दोलन गरिरहेको थियो व्यवस्थामा पुगेको थिएन राज्य व्यवस्थामा उसले चाहिँ दखल दिनु सकेको थिएन ऊ छिरेपछि फेरि ऊ चाहिँ जेल बस्छ जेलमा पनि त्यति नै उसले बिताउँछ त्योपछि रिटर्न भएर जेल मुक्त भएपछि आएर चाहिँ उसले चाहिँ सशस्त्र क्रान्ति गरेर त्यो पार्टीले चाहिँ त्यो पार्टीले उठाएको मुद्दा चाहिँ स्थापित त्यो ठाउँमा गर्छ भने तपाईँलाई जेल लानुपर्ने भयो मैले भन्नु खोजेको तपाईँलाई जेल सबैलाई पक्रेर जेल लानुपर्ने भयो मैले भन्नु खोजेको जेल लानुपर्छ भन्ने होइन हाम्रो आन्दोलन दुईजनालाई जेल लगेर पनि चाहिँ त्यो आन्दोलन चाहिँ निरन्तर एकजनाले भए पनि उठाउने प्रयत्न राख्छ हाम्रो तपाईँहरूको त कराइराख्नु भएको छ उभ्रिराख्नु भएको छ विराटनगर घेर त्यत्रो जानुभयो होइन तपाईँहरूकै चाहिँ नाक गरेको तपाईँहरूकै छाला गरेको जो मङ्गोल भन्नुहुन्छ जो पहिचानवाला चाहिँ उहाँहरू हुनुहुन्छ 82 जना सांसद भन्नुहुन्छ
उहाँले टेप उछेर लाउनुहुन्न तपाईँ रोडमा उफ्रेर कराएर केही हुन्छ जहाँ हुनुपर्ने ठाउँमा तपाईँहरू पुग्न सक्नुहुन्न होइन अनि रोडमा कराएर उफ्रेर मात्रै त केही हुन्छ होइन त्यही त यस्तो दुईवटा लडाइँ नेपालकै व्यवस्था विदेशको मैले अरू देशको मैले तपाईँहरूलाई भने नेपालकै व्यवस्था पञ्चायत चाहिँ के चाहिँ संसदमा पुगेर चाहिँ परिवर्तन भएको हो राजतन्त्र चाहिँ तपाईँको चाहिँ संसदमा लडेर परिवर्तन भएको हो होइन त्यो भनेको चाहिँ कुतर्क हो राजनीतिकमा त्यति बेला तपाईँको त्यो मैले अघि पनि भने हाम्रै एक नम्बर प्रदेशमा चाहिँ ब्यास गाउनजना चाहिँ हाम्रै समुदायका त्यो तपाईँको कुरा मैले बुझेँ त्यो त्यो त्यसबाट चाहिँ परिवर्तन भएर चाहिँ जस्तै राणा शासनदेखि हेरेर सबै आन्दोलनबाट नै सबै व्यवस्थाहरू परिवर्तन भएको छ भन्नु खोज्नु भयो नि त मैले बुझेँ तर त्यति बेलाको ती आन्दोलनहरू भनेको राष्ट्रिय रूपमा नै आन्दोलन भइरहेको छ तपाईँहरू त कुचुक्क कुचुक्क पूर्वाञ्चलमा भन्नुहुन्छ अरू प्रदेशलाई सहयोग पनि मान्नुहुन्न अरू अरू प्रदेशहरूलाई चाहिँ तपाईँले ल तपाईँले बन्द गरिदिनु पऱ्यो भनेर त्यो पनि समन्वय गरेको पनि देखिँदैन तपाईँहरूको चाहिँ अब विभिन्न चाहिँ सङ्गठनहरू हुनुहुन्छ आबद्ध रहनु भएको सबै आफ्नो आफ्नो किसिमको एजेन्डा बोकेर हिँडेको जस्तो देखिन्छ कोही यता फर्किएको कोही उता फर्किएको कोही पूर्व पश्चिम चारतिर फर्के जस्तो लाग्छ के भन्नुहुन्छ यो बारेमा होइन तपाईँले गरेको क्वेसन एक किसिमले हेर्ने नजरमा त्यो देखेको होला म तपाईँलाई फेरि पनि भन्छु 250 वर्ष लाग्यो एउटा राजा ढाल्नुको लागि राणा ढाल्नुको लागि 250 वर्ष लाग्यो होइन अहिले त हामी त यो भर्खर चाहिँ 45-46 सालदेखि चाहिँ स्थापना पहिचानको हकको लागि चाहिँ हामी स्थापना गर्दैछौँ त्योभन्दा अगाडि 45 अगाडिको त तथ्याङ्कै हेर्नु नि तपाईँले हामी कति पीडामा थियौँ हामीलाई कतिसम्म शोषण गरेको थियो हामीलाई कतिसम्म चाहिँ दबाइएको थियो हामीलाई चेतना आउने चाहिँ चेतना आउने के चाहिँ योजनाहरू चेतना आउने प्रोग्रामहरू कहाँ हामीलाई चाहिँ ल्याइयो त होइन त्यस्ता कारणले गर्दाखेरि हामी पछि परेको मात्रै देखेको हो तर 45 सालदेखि यताको तथ्याङ्क हेर्नुभयो नि त त्यही तथ्याङ्कलाई टेकेर त्यही आधारलाई टेकेर माओवादी 10 बजे जनयुद्ध बसेर चाहिँ अहिले राज्य सत्तामा सञ्चालन गरेको होइन र तर उसले चाहिँ अलिकति त्यसमा चाहिँ माओवादीले चाहिँ अलिकति धोखाधडी गरे मात्रै उसले चाहिँ सत्ता चाहिँ त्यो पहिचानको आधार पहिचानहरूलाई चाहिँ स्थापित गर्न सकेन त्यति मात्रै हो तर के हो भने त्यही मुद्दालाई बोकेर चाहिँ 62-63 सालमा आएको हो नि त 62-63 सालपछि यताको जन आन्दोलन हेर्नुहुन्छ भने कहाँ चाहिँ उठेको छैन आज एक नम्बरमा प्रदेशमा चाहिँ यो सशक्त चाहिँ पहिचानका आधारमा चाहिँ नामाङ्कनको आन्दोलन चाहिँ आज चाहिँ मगरातमा उठेको छ तामसालिङमा उठेको छ सिनेमा मण्डलमा उठेको छ कहाँ चाहिँ रोकेको छ र हाम्रो आन्दोलन हामीले त एक नम्बर प्रदेशदेखि हाम्रो राष्ट्र जनमुक्ति पार्टीको खाकामा 12 प्रदेश भन्ने हामीले चाहिँ तथ्याङ्क चाहिँ आधारसहितको हामीले पेस गरेको छौँ 12 प्रदेशमा चाहिँ हामीले चाहिँ जुर्कुजुर्कु उठाएको छौँ यो आन्दोलन तर कुनै ठाउँमा चाहिँ सशक्त होला कुनै ठाउँमा चाहिँ साङ्गीतिक होला कुनै ठाउँमा चाहिँ संसदको लागि लड्ने अभ्यासमा होला तर आन्दोलनमा छौँ राष्ट्रिय जनमुक्ति पार्टीमा चाहिँ सबै राई लिम्बू तामाङ मगर मात्रै छन् सदस्यहरू कि के हो राष्ट्र जनमुक्ति पार्टीमा जति पनि जातीय जनसङ्ख्या आधारमा भन्ने प्रतिनिधित्व भन्ने राष्ट्र जनमुक्ति दलले नै बोकेको होइन समानुपातिक प्रतिनिधित्व राष्ट्र जनमुक्ति पार्टीले नै उठाएको धर्मनिरपेक्ष त राष्ट्र जनमुक्ति पार्टीले उठाएकोले गर्दाखेरि हुनुहुन्छ मैले भन्दैछु तपाईँलाई भन्ने उठाएको मुद्दा भएकोले गर्दाखेरि राष्ट्र जनमुक्ति पार्टीमा चाहिँ आज चाहिँ भर्खर 52 पनि छन् होइन आर्यनहरू पनि हुनुहुन्छ भनेपछि खोइ एकजना आन्दोलन एकजना अनर देखिँदैन राष्ट्रिय जनमुक्ति पार्टीभित्रै बसेर उहाँले आन्दोलन गरिराख्नु भएको छ यो त बडो अचम्मकै कुरा छ त होइन राष्ट्रिय जनमुक्ति पार्टीभित्रै बसेर उहाँहरूले पहिचान चाहिँदैन भन्दै एकातिर आन्दोलन गरिराख्नु भएको बुझ्यो नि त उहाँलाई खोइ देख्नुभयो तपाईँहरूले देख्नुभयो त्यहाँनिर परिणतिकै आधार हेर्दाखेरि 2% पनि देखिँदैन आर्यनहरू मैले भने त एकजना एकजना हुनुहुन्थ्यो अब त्यत्रोजनामा पर्सेन्टेजमा जानुहोस् त कति भयो 0.01 भयो त्यो मिल्छ जस्तै 52 उहाँले भनिहाल्नु भयो एकजना 52 मात्रै होइन होइन तपाईँलाई मैले तथ्याङ्क एक नम्बर प्रदेशको विषयमा मात्रै तथ्याङ्क छ खातामा छ फर्मेटमा छ ठिक छ मैले एक नम्बर प्रदेशभरिको मात्रै होइन देशभरिको तथ्याङ्क दिएँ भने अहिले चाहिँ ब्राह्मण साथीहरू यो आन्दोलनको पक्षमा अग्रगामीको पक्षमा चाहिँ अहिले पनि चाहिँ 5% हारारीमा छन् होइन उहाँहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ फिल्ममा आउनु कि त अरे मिडियामा आउनु नसकेको होला तर चाहिँ त्यो भिडमा छन् त्यो भिडमा त्यो आन्दोलनको भिडमा जस्तै एक नम्बर प्रदेश हो एक नम्बर प्रदेशको अहिले पहिचानको आन्दोलनमा खस आर्यको साझा चाहिँ एउटा संस्था खस आर्यको एउटा साझा संस्था केन्द्रीय लेभलको साथीहरूले चाहिँ एकबद्धता जनाएर त्यसको महासचिव चाहिँ अहिले चोकचोकमा चाहिँ पूर्णसभा गर्दै चोकचोकमा चाहिँ नेतृत्व गरेर हिँडिराख्नु भएको छ कहाँ चाहिँ छैन भनेपछि धरानमा चाहिँ नदेखिएको होला अन्ततिर चाहिँ हुनुहुन्छ होला होइन धरानमा पनि छन् नि धरानमा पनि छन् साथीहरू हामीलाई चाहिँ भित्री रूपबाट भनिराख्नु भएको छ तपाईँहरूको आन्दोलनमा हाम्रो साथ छ
हामी भौतिक रूपमा उपस्थित नभए पनि तपाईहरुको आन्दोलन चाहिँ जायज छ भनेर हामीलाई त पटक पटक उहाँहरुले सहकारी गरिराख्नु भएको छ उहाँहरुसँग हामीले सहकारी गरिराछौं नि यस्तै देखिएर चाहिँ तपाईहरु मलाई लाग्छ तपाईहरुको चाहिँ यो जातीय आन्दोलन हो कि के हो भन्ने चाहिँ मलाई पनि लाग्छ है घरिघरि के आन्दोलनको दौडमा हामीले हेर्दाखेरि भने तपाईको चाहिँ आँखा चिप्लो नाक फेर्छ चाहिँ 99% तर अलिकति हुन्छ नि त हैन त्यो अलि देखियो नि त अलि मध्य देखियो नि त हैन स्वाभाविक कुरा हो जस्तै चाहिँ एक नम्बर प्रदेशमा आँखा फेर्छ र नाक चिम्छ चाहिँ बढी देखिनु कुरा भनेको किन भन्दाखेरि त यहाँको भूगोल अनुसारले यहाँको बसाइ अनुसारले जनसङ्ख्याको आधारमा त हामी नै हो बहुलेता हैन त्यो बढी देख्नु फरक कुरा हो भोलि चाहिँ खस चाहिँ स्वतन्त्रता क्षेत्रको लागि लड्नेको लागि पनि त खसहरु देखा पर्नु स्वाभाविक कुरा त्यसमा चाहिँ हामी पनि सहभागी हुन्छ जस्तै मगरातमा चाहिँ मगरहरु बढी देखिनु कुरा त त्यो स्वाभाविक कुरा त्यहाँ भित्र त राई पनि हुन्छ लिम्बु पनि हुन्छ मगरातको लागि लड्नको लागि खस आदि साथीहरु पनि हुन्छ त्यो स्वाभाविक कुरा हो त्यो त हामीले भनिराछौं नि हस धन्यवाद यहाँलाई लाजे हाङले कहिले न्याय पाउला अन्त यो प्रश्न माथि न्याय गर्नुपर्छ भन्ने चेत फर्काउँछन् भन्ने चेतना उनीहरुमा जागृत हुन्छ तपाईहरुको राज्य सत्ता प्रति चेतना जागृत गराउने माध्यम नै तपाईहरुको आन्दोलन मात्रै हो यो पनि एउटा माध्यम नै पनि किन पनि भन्नुहुन्छ भने चाहिँ समय कालखण्डमा आन्दोलनहरु खेल्दै जान्छ आन्दोलनको स्वरूप खेल्दै जान्छ तर पनि सडकमा गरिने आन्दोलन चाहिँ यो सडक चाहिँ नि कुनै पनि कालखण्डमा कुनै पनि व्यवस्थामा सडक रिक्त हुँदैन आन्दोलनकारीहरू सडकमा रहिरहन्छन् आवश्यक पर्छ र यो अहिले जुन आन्दोलन सडकमा उठिराखेको छ यो व्यवस्था बचाउनको लागि र यसो सत्ता सञ्चालकहरूलाई तिमीहरूले नै भनेको व्यवस्था तिमीहरूले नै लेखेको व्यवस्था भन्दा तिमीहरू फरक भइराखेका छौ एकदम तिमीहरूले नै संविधानमा जे जे स्थापित गरेका थियौ त्यहाँबाट तिमीहरू चित हुँदैछौ है भनेर एउटा खबरदारी गर्ने एउटा यो खबरदारीको स्वरूप पनि हो त्यसले गर्दा अहिले तपाईँले भनेको लाज्याङले न्याय कहिले पाउला त भन्दाखेरि जब यी नेताहरू यी सत्ताका सञ्चालकहरूमा नैतिकता पलाउँछ सबै अनि यो तपाईँहरूको आन्दोलन चाहिँ एउटा जातीय आन्दोलन हो भन्ने कुरा धेरैपल्ट आइसक्यो तपाईँको आफ्नो विचारमा के भन्नु कसरी यसलाई चाहिँ जस्टिफाई गर्न चाहनुहुन्छ यो जातीय आन्दोलन होइन भनेर पहिलो कुरा जसले जातीय आन्दोलन हो भनिरहेका छन् तिनले कि त आन्दोलनबारे बुझेकै छैनन् कि त बुझाइरहेका छन् बेसीभन्दा बेसी बुझपचाउनेहरूबाट समस्या छ उनीहरूलाई चाहिँ यो जातीय आन्दोलन हो भन्ने नै हो भनेदेखि जहिले न्युट्रल वर्गहरूले चाहिँ यसलाई समर्थन गर्दैन भन्ने एउटा बुझाइ हो यसलाई जातीय भनिदिनु थाल्यो भने चाहिँ कास्ट भन्नु थाल्यो भने चाहिँ त्यसमा समर्थन स्वतः घटिहाल्छ त्यसले गर्दा चाहिँ आन्दोलनमा भोलि सङ्ख्या घट्दै जान्छ भन्ने बुझाइबाट चाहिँ जातीय आन्दोलन हो भनेर गलत स्पिडिङ भइराखेको अवस्था छ होइन फिल्डमा हेर्दा मैदानमा हेर्दा त्यस्तो देखिन्छ नि त तर देख्नेले त भन्न पाएँ नि त होइन देख्नेले जस्तो देख्यो त्यस्तो त भन्न त पाएँ नि त यसो हेर्दाखेरि त्यहाँनिर भनौँ न मङ्गल समुदायको मात्रै देखिन्छ आर्यन समुदायको साथीहरू कोही पनि देखिँदैन त्यसैले गर्दाखेरि आम पब्लिकको बुझाइ के छ भन्दाखेरि यो चाहिँ जातीय आन्दोलनतिर चाहिँ गयो भन्ने छ क्या तपाईँहरूले भनिराख्नु भएको छ डाटा भन्नुभएको छ के भनिराख्नु भएको छ त भित्रको फर्मेटका कुराहरू भन्नु चाहिँ यस्तो यस्तो हुनुहुन्छ भनेर भन्नुभएको छ उहाँले आन्दोलनमा बोलाउन सकिँदैन आन्दोलनमा सडकमा उहाँलाई पनि बोलाउन सकिँदैन सडकमा चाहिँ आउनुहोस् तपाईँहरू पनि भनेर भन्न सकिँदैन यसमा जवाफ त्यति अप्ठ्यारो मलाई लाग्दैन प्रगतिशील आर्य साथीहरू सडकमा हुनुहुन्छ हामीलाई चाहिँ नै उहाँहरूको विद्वत लेभलबाट पनि प्रागिक लेभलबाट पनि साथ सहयोगहरू ऐक्यबद्धताहरू प्रष्ट छन् अब सडकमा नदेखिने कुरा चाहिँ अहिले पनि भनिहाल्यो चेतना नहुनेहरू एउटा कुरो अर्को कुरो चेतना भएर पनि यदि यो मुद्दालाई स्थापित गराउने हो भने हाम्रो वर्चस्व हाम्रो एक खालको जुन अहङ्कार छ त्यो घट्ने हो चुत हुने भयो हाम्रो अहङ्कार बताउन असफल हुने भयो भन्ने चिन्ताले गर्दाखेरि पनि उनीहरूको आफ्नो अनुहारका साथीहरूलाई आफ्नो अनुहारका समुदायलाई जो चाहिँ यो आन्दोलनप्रति एकता जाहेर गर्न चाहनुहुन्छ तर पनि उनीहरूलाई सडकमा आउनको लागि कता कता समस्या देखिन्छ त्यो उहाँहरूको त्यो अहङ्कारले गर्दाखेरि अस्ति सुन्नु तपाईँले जुन अस्ति चाहिँ दुई दिन बन्द चाहिँ प्रश्न एक चाहिँ तपाईँको चाहिँ पुस 30 र चाहिँ मङ्सिर एकदम बन्द भयो मङ्सिर 30 र चाहिँ पुस एकदम बन्द भयो यसको उपलब्धि चाहिँ के भयो त यहाँको चाहिँ प्रदेश एक पनि उपलब्धि किसिमको चाहिँ के निस्क्यो त यसको उपलब्धि भनेको जनताले शास्ति पाएँ त्यसमा दुई चारवटा कमेन्टहरूमा हामीले गाली खायौँ
अब यो देखिदाखेरि त्यस्तै देखियो तर यसको अन्तर्य चाहिँ के छ भन्दाखेरि यो शास्ति जनताले शास्ति पाउने अवस्था सिर्जना कसले गरेको छ हाम्रो चाहिँ के अरे रहर थियो होला कुनै समुदायको कुनै सङ्गठनको चाहिँ सडकमा जहिले पनि घाममा पनि सडकमा पानीमा पनि सडकमा जनतालाई शास्ति देखाउँदाको गाली खाँदै निमियाबाट चाहिँ नराम्रो हुँदै कि सडकमा कुदेर कसैको रहर थियो होला त थिएन होला पक्कै पनि राज्य सत्तालाई चाहिँ हेराइ त्यही कारणले जनता शास्तिमा गयो अर्थात् जनताले पनि बुझ्छ कि राज्य सत्ताको कारणले जनता शास्तिमा पऱ्यो हामीले त सडकमा तपाईँको लगभग दिनमा दर्जन कम्तीमा दर्जनलाई बुझाएको छौँ हाम्रो आन्दोलनको बारेमा बुझाउन पाएका छौँ सडकमा घर घर पुग्न सकेनौँ होला सडकमा आइदिनु कतिपयले बुझेर घरमै बसिदिनु भयो आन्दोलनबारे बुझेर कतिपय नबुझेर या जानकारी नपुगेको साथीहरू सडकमा आउँदाखेरि हामीले उहाँलाई सम्झाइ बुझाइ गर्ने काम गरेको छौँ हामीले उहाँलाई जागरण गर्ने एउटा थलो रूपमा सडकलाई प्रयोग गरिरहेका छौँ हामीसँग मिडिया छैन न नेपाल टेलिभिजन हामीसँग न गोर्खा पत्र न त रेडियो नेपाल सबै भनेको चाहिँ हाम्रो सडक भइरहेको छ त्यसले गर्दाखेरि हाम्रा चाहिँ नि पहिचानलाई स्थापित गर्न स्वीकार्ने तर मुद्दा नबुझेको साथीहरूलाई मुद्दा बुझाउने एउटा अवसरको सडकलाई प्रयोग गरिरहेको छु हजुर एकदम म सिवाङ दुत्रमा आउन चाहन्छु तपाईँले गोरु काटेर पूजा गर्नुहुन्छ नि होइन अवश्य अवश्य पनि पूजा गर्दाखेरि कहाँ गर्नुहुन्छ हाम्रो चाहिँ पूजा भन्ने चाहिँ कस्तो हुन्छ चुल्हा हुन्छ चुल्हा हुन्छ तिन चुल्हा हुन्छ होइन हाम्रो पनि आदिवासी मूलवासीमा पनि फरक फरक यो चाहिँ संस्कार पुज्ने चलन छ कसै चाहिँ सामूहिक दाजुभाइ भेला भएर एउटा चाहिँ पाटोमा एउटा बारीमा होइन चाहिँ सामूहिक चाहिँ पितृपुर्खा प्रकृतिलाई सम्झिने चलन छ म चाहिँ सिवाङ बान्ता राईभित्र पनि बान्ता बन्ताभित्र पनि म सिवाङ भएकोले गर्दाखेरि मेरो चाहिँ तिन चुल्हा हुन्छ तिन चुल्हामा चाहिँ हाम्रो चाहिँ हिजोको संस्कार अनुसारले चाहिँ गोरुको मासु अनिवार्य राख्नुपर्ने भन्ने चाहिँ त्यो चाहिँ मुद्दुममा पनि आउँछ र हामीलाई त्यो मुद्दुम चाहिँ त्यसरी नै होइन चाहिँ आउने हिजोका पुस्ताहरूले चाहिँ हस्तान्तरण गर्दै आएकोले गर्दाखेरि हामीले चाहिँ त्यो संस्कार हो भन्ने ल ठिक छ तपाईँले गोरु चाहिँ चुल्हामा चढाउनुपर्छ संस्कार छ भनेर भन्नुभयो अनि त्यो गोरुलाई पूजा गर्ने ठाउँनिरै चुल्हाको चुल्हानिर अथवा आफ्नो घरमा काट्नुपर्छ कि बरिबल खेतमा लिएर काट्नुपर्छ यसको चाहिँ के हो भन्दाखेरि बरिबलको खेत पनि भन्ने हुन्न होइन आफ्नो घर छेउमा भन्ने पनि छैन यसको होइन 2063 साउन 3 गते लगभग 17 गते त्यहाँनिर धरानकै मङ्गलबारेको बरिबलको खेतमा ल्याएर काटियो थाहा छ नि जानकारी छ नि होइन यो किन गरियो त यो राम्रो हो कि नराम्रो हो तपाईँले ठ्याक्कै भन्नुपर्दाखेरि राम्रो कि नराम्रो चाहिँ भनौँ न तपाईँले जोड्नु भएको कुरा त्यहाँको रहेछ मैले चाहिँ यता संस्कारसँग जोडेकोले गर्दाखेरि त्यो भन्ने यता पनि आउँछ के हो भन्दाखेरि त्यो बलिपलमै काटिनु त्यो मात्रै होइन यही अस्तिको साउन 28 गते चाहिँ हामीले बलिपलमा त काटेको होइन त्यो बलिपलमा चाहिँ सामूहिक हामीले एउटा चाहिँ सांस्कृतिक प्रोग्राम गरेको थियौँ होइन सांस्कृतिक क्रान्तिको लागि प्रोग्राम गरेको थियौँ तर त्यो 62 चाहिँ जुन मङ्गलबारी चोकमा काटेको त्यो चाहिँ के थियो भन्दा चाहिँ क्रान्ति थियो त्यो चाहिँ आन्दोलनको सुरुवात थियो त्यसैले चाहिँ सामूहिक चाहिँ एउटा चाहिँ साझा सामूहिक स्थलमा चाहिँ होइन क्रान्ति हो हजुर क्रान्ति भनेको के भन्दाखेरि अधिकार प्राप्तिको लागि हो नि त हजुर तपाईँले आफ्नो अधिकार मागिरहँदाखेरि अर्कोको अधिकारलाई याद गर्नुपर्छ पर्दैन यस्तो हो जस्तै अरूको अधिकारलाई हामीले त साझा अधिकार हुनुपर्छ साझा चाहिँ धारण हुनुपर्छ भने हामी हौँ त्यो भएकोले गर्दाखेरि अरूलाई के हुन्छ भन्ने कुरा भन्दा पनि हामी चाहिँ अन्यायमा परेको छौँ है यो राज्यले चाहिँ अन्यायमा पारेको छ है हामीलाई हामीलाई चाहिँ थिचोखिचो पारेको छ है यो राज्यले किन भन्दा चाहिँ हिजो चाहिँ तपाईँले भने चाहिँ अरूलाई असर नहोस् है अरूलाई असर नपरोस् है भनेर हाम्रो गाउँ चाहिँ छिमेकमा चाहिँ भित्री रूपमा काटेर चुल्हामा पुज्दै गर्दा भित्री रूपमा चाहिँ टुकाएर गोरु काटेर चाहिँ पकाउ 1 केजी आधा केजी मासु चाहिँ पकाउँदै गर्दा पक्रिँदै लाने यो नेपालमा अहिले पनि तथ्याङ्क हेर्यो भने गोरु काटेको न्युमा मात्रै चाहिँ 5,000-6,000 चाहिँ हाम्रो चाहिँ समुदायको मान्छेहरू छन् खाएकै न्युमा काटेको पनि होइन आधा केजी कहीँबाट लिएको पकाएको न्युमा हो त्यसको लागि चाहिँ हामीले चाहिँ त्यो सूचीकृत गर्नुको लागि राज्यसँग चाहिँ चेतना गराउनुको लागि कुरा धेरै घुमाउरो भयो होइन कुरा धेरै घुमाउरो आयो भन्नुपर्दाखेरि त्यो बरिपलको फेदमा गोरु काट्नु ठिक कि बेठिक मात्रै भनेको ठ्याक्क शब्द भन्दाखेरि मैले तपाईँलाई फेरि पनि भने हामीले चाहिँ राजनीति गर्ने व्यक्तित्वले चाहिँ अलिकति घुमाउरो पारामै भन्दाखेरि सहज हुँदो रहेछ र हामीलाई सहज लागेकोमा चाहिँ मैले तपाईँलाई अब हाम्रो प्रसङ्ग चाहिँ आन्दोलनसँग जोडेको छ तर यो आन्दोलन पनि योसँग जोडिन्छ किनभने पहिचानसँग जोडेको त्यही भएर मात्रै आयो तपाईँको चाहिँ
खसी चाहिँ वर्गको वर्गको रुखको फेटमा काट्नु ठिक कि बेठिक भन्ने कुरा जस्तो त्यो क्वेशन अरूलाई पनि गर्नु होला त्यही जस्तै हो यो पनि हामीले हेर्ने नजरमा चाहिँ आज चाहिँ एउटा कुखुरा चाहिँ वर्गको फेटमा काटिन्छ त्यो बेठिक ठिकै ठिक हो कि बेठिक भन्ने हाम्रो नजरमा छ अरूको नजर चाहिँ त्यो के हो तर हाम्रो नजरमा चाहिँ ठिक हो जहाँ काटे पनि गोरु काटेको जहाँ काटे पनि गोरु काटेको जहाँ काटे पनि जे खाए पनि गोरुको मासु खाए पनि जहाँ काटे पनि त्यो मासु खाएको त्यति नै हामी चाहिँ बुझ्छौँ वास्तव व्यवस्था गरिरहेको अवस्था छ यो चाहिँ कहिलेसम्म चाहिँ अब तपाईँको आन्दोलन रहन्छ क्या अब आन्दोलन चाहिँ कहिलेसम्म रहन्छ यो कहिले चाहिँ तपाईँहरूको चाहिँ यो पहिचानवादी पहिचान पक्षधरलाई चाहिँ राज्यले कहिलेसम्ममा व्यवस्था गर्छ होला के छ यसो मैले बुझाइ के हो मैले मेरो बुझाइमा म चाहिँ फेरि पनि पार्टीकै कुरा अगाडि आयो भन्ने कुरा होइन राष्ट्र जनमुक्ति पार्टी स्थापना भएको चाहिँ 32 वर्ष भयो होइन 32 वर्ष भयो होइन हाम्रो माग त 32 वर्षसँग लडाइँमा त तपाईँले भने जस्तो राज्यले चाहिँ सम्बोधन गरेको छैन नि होइन जुन दिनसम्म होइन यो राज्यमा बसेको चाहिँ जाति या राष्ट्र चाहिँ राई लिम्बू मगर तामाङलाई जबसम्म सम्बोधन हुँदैन यो राज्यबाट होइन चाहिँ सूचीकृत हुँदैन ससम्मान हुँदैन जातीय जनसङ्ख्याको आधारमा हरेक तहमा राज्यको हरेक तहमा चाहिँ कानुन बनाउने होस् या चाहिँ कामकाजीमा होस् या चाहिँ न्याय प्रणालीमा होस् जातीय प्रणालीबाट चाहिँ जबसम्म चाहिँ सहभागी हुँदैन तबसम्म हाम्रो आन्दोलन चल्छ त्यो समय चलिरहेको आन्दोलनमा सरदरमा सबैभन्दा बेसी हामीले फेस गरिरहेको प्रश्न हो यो एमाले विरोधी या केपिओले विरोधी भन्ने कि र त्यो देखिएको पनि छ अब यसमा यो प्रश्न गर्नेहरूले एकचोटि खोजेर हेरिदिनु भयो सबैको हातमा एन्ड्रोइड फोन छ अलिक फोन आइफोन पनि होला तर युट्युबमा गएर केपिओली भन्ने सर्च गर्नुभयो उसको भिडियोहरू आइहाल्छ त्यसमा पछिल्लो समय लगभग सरदरमा 60-70% चाहिँ पहिचान विरोधी यो भूमि विरोधी यो भूमिलाई चाहिँ अवहेलना गर्ने हिसाबको उहाँको गतिविधिहरू छ हामी यहाँ सडकमा आएर पहिचान विरोधी होसियार भन्छौँ केपिओली झसङ्ग हुन्छ पहिचान विरोधी मुर्दाबाद भन्छौँ एमालेको टाउको हुन्छ अनि भनिसके पश्चात त चोरले खुट्टा तान भन्दा ताने जसरी चाहिँ पहिचान विरोधी होसियार भन्दा एमाले झस्किनुपर्ने पहिचान विरोधी मुर्दाबाद भन्दा केपिओली झस्किनुपर्ने भनिसके पश्चात त सोझै हिसाबले यो आन्दोलन चाहिँ त्यस्ता तत्त्वहरूको विरुद्धमा त भइ नै हाल्छ त्यसमा संयोगले केपिओली परे संयोगले नेकपा एमाले गर्यो यदि नेपाली काङ्ग्रेस या त नेकपा माओवादी केन्द्रले पनि केपिओलीले जस्तो र त्यो नेकपा एमालेका सिनियर नेताहरूले जस्तो अभिवृत्ति दिन्थ्यो त्यो हिसाबको सोचहरू हिँड्थ्यो भने उसको विरुद्धमा हुन्थ्यो अब यो चाहिँ नै मुख्य कुरो प्रदेश नम्बर एकको नामकरण हुँदाखेरि सरकार पनि एमालेका सरकारको बेला नामकरण भयो पहिलो कुरो के अरे बेसी सांसद पनि उस्तै दलको अनि पछि गएर चाहिँ नै यो गल्ती पहिलो गल्ती त त्यहाँ भइहाल्यो अब माओवादी केन्द्रले गल्ती भयो भनेर माफ माग्छ आत्मलाई चाहिँ ठुलो हुन्छ नेपाली काङ्ग्रेसले पनि 14 वटा जिल्लाको अध्यक्षहरूले सभापतिहरूले संयुक्त रूपमा राजी के अरे विगत निकाल्छ यसमा पुनर्विचार गर्नुपर्छ भन्छ अब नेकपा एमालेका साथीहरू भन्छन् गल्ती भएकै छैन तिनीहरू आतङ्ककारी हुन् वाइहत हुन चाहिँ मुद्दा हो भन्ने बर्बाउन थाले भएपछि उसको विरुद्धमा प्रतिरोध सुरु भइ नै हाल्छ यो एकदम स्वाभाविक कुरा हो यो चाहिँ छैन उहाँहरूले आफ्नै खोजेको कुरा हो उहाँले चाहिँ गल्ती गर्नेलाई पनि हाम्रो चाहिँ सुरुमा आक्रोश थियो त्यो अनि गल्ती स्वीकारिसकेको त्यो आक्रोश कम भयो होला तर उहाँ गल्ती पनि गर्ने अनि गल्तीमा गर्व पनि गर्ने फेरि यो त मेरो पाउँदैन हो यो त मेरो चाहिँ मेरो अहङ्कार यो यति नगरसम्म त मेरो अहङ्कार बस्दैन वर्चस्व बाँच्दैन म त यहाँको शक्तिशाली हो मेरो विरुद्धमा उसले प्रश्न गर्नै मिल्दैन भन्ने हिसाबले गएपछि उसको विरुद्धमा आक्रोश बढेर जान्छ एकदम सही कुरा मान्नुपर्छ यसमा केपी ओली या त नेकपा एमाले भन्ने कुरा एउटा जस्ट एउटा बिम्ब मात्रै हो कोशी प्रदेश खारेजीको माग एकदमै आइरहेछ होइन त्यही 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 हुने मुख्य त होइन यसको विकल्पमा के छ त विकल्प के छ कोशी प्रदेश होइन कोशीको नाम चाहिँ कोशी नाम खारेजी ओ कोशी नाम खारेजी यसमा विकल्प धेरै विकल्प छ तर धेरै सोच्नु पर्दैन धेरैवटा विकल्प हामीले प्रदेश तपाईँको सडकमा सुनिरहनु भएको छ कोशी प्रदेश प्रदेशको नाम कोशी मुर्दाबाद फलानु जिन्दाबाद सुनिरहनु भएको छ संविधान एक्चुली ऐतिहासिकताको आधारमा त्यहाँको चाहिँ प्राचीन सभ्यताको आधारमा समाजको आधारमा हो त्यही बुझेर त ऐतिहासिक आधारमा सुन्नु है त्यही बुझेर चाहिँ एक एउटा थरी भन्छ लिम्बुवान हुनुपर्छ अर्को पक्ष छ उता कोचेला के हुनु कोचेला के हुनुपर्छ अर्को पक्ष छ चाहिँ के अरे शेर्पालङ हुनुपर्छ अर्को भन्छ खम्बुवान हुनुपर्छ अर्को हुन्छ के थुप्रै थुप्रै छ यो विकल्प के सबै आन्दोलनको के हो विकल्प नै छैन विकल्प बेगर आन्दोलन होइन अब सुन्नु म मेरोमा भएको गोरु म बेच्छु मैले गोरु के अरे बाटो जोत्नै पर्नेछ अब के एकछिन उहाँसँग मसँग भएको गोरु म बेच्छु मेरो बारे त जोत्नै पर्नेछ मैले बेच्नुभन्दा अगाडि त मैले के विकल्प सोचेको हुन्छु नि त म अर्को गोरु किन्छु योभन्दा अलिक थोरै दामको किन्छु अथवा योभन्दा बलियो किन्छु भनेर नि बेच्छु होला अनि के हो विकल्प चाहिँ के हो आन्दोलनको आन्दोलन मात्रै हो
विकल्प के दिने हो विकल्प के दिने भन्ने प्रश्न यो एक हिसाबले भन्यो यो चाहिँ राजनीतिक पूर्वाग्रह प्रश्न मात्रै हो विकल्प धेरै छ त्यसमा हामीले आँखा चिम गरौँ छाती मात्र राखौँ र सम्झौँ यो प्रदेश यो भूमि कुन सभ्यताले जन्माएको भूमि हो हामीलाई प्रश्न छ तपाईँको यो पानी बगिराखेको छ त्यही पूर्वमा थुप्रै खोलाको नालाहरूको नाम छ मेरो जिल्लामै पनि पिखुवा रावा सावा भन्छ यता तपाईँको यस्ता धेरै खोला नालाहरूको नाम छ जो चाहिँ कुनै एउटा सभ्यताको भाषाद्वारा निर्मित नामहरू हो त्यो चाहिँ तपाईँको आर्यले पनि बाहुनले पनि क्षेत्रीले पनि मधेसीले पनि त्यो नामलाई गर्वको साथ उच्चारण गरेका छ भन्नुको मतलब त्यो सभ्यता त्यो चाहिँ सभ्यता भनेको चाहिँ तपाईँको चाहिँ सयौँ वर्ष हजारौँ वर्ष पुरानो छ नि राजनीतिक दल त भनेको 70 वर्ष भनेर पुरानो छैन अनि हजारौँ वर्ष पुरानो सभ्यतालाई चाहिँ 70 वर्ष भर्खर हुँदै गयो अहङ्कारी सोचले गर्दा त्यो सभ्यतालाई चाहिँ नामै पार्न खोजिन्छ सुन्नु किराँत लिम्बुवान हो कि किराँत खम्बुवान यो खम्बुवान र लिम्बुवान भने किराँतभित्र पर्ने किराँतभित्रकै एउटा चाहिँ अभिन्न अङ्गहरू जस्तो हो किराँत लिम्बुवान खम्बुवान एउटा विकल्प पञ्चायतमा पर्दाखेरि है पञ्चायतमा पनि तपाईँको यो खोटाङ भोजपुर लगायतका जिल्लाहरूलाई माझ किराँत भनिन्थ्यो तेह्रथुम पाँचको जिल्लाहरूलाई चाहिँ पल्लो किराँत भनिन्थ्यो र चाहिँ लिम्बु जो लिम्बुवान क्षेत्रमा पर्छ र यता कोसी पारेको क्षेत्रहरूलाई चाहिँ तपाईँको चाहिँ पल्लो किराँत भनिन्थ्यो त्यो हिसाबले गर्दाखेरि त्यो लिम्बु खम्बुवान र लिम्बुवान भनेको चाहिँ किराँतभित्रकै चाहिँ सप्तमी जस्तो भएको हिसाबले यसमा चाहिँ किराँत खम्बुवान किराँत लिम्बुवान हुँदाखेरि किराँत खम्बुवान भए पनि किराँत लिम्बुवान भए पनि या किराँत मात्रै भए पनि यो आन्दोलनकारी पक्षहरूले चित्त दुखाउनु पर्ने अवसर आउँछ मलाई चाहिँ लाग्छ अलिकति मैले हजुरलाई एउटा प्रश्न फेरि गर्न चाहे जुन तपाईँहरूले आन्दोलनको क्रममा चाहिँ भन्नुभएको त्यो 82 जना सांसदले चाहिँ तपाईँको एक ढङ्गले निर्णय गरेर चाहिँ यो चाहिँ यो प्रदेशको नाम चाहिँ कोसी प्रदेश राखिएको छ यसलाई चाहिँ तपाईँको पहिचानलाई चाहिँ मेटाएर चाहिँ गरिएको छ भन्ने चाहिँ तपाईँको एउटा नाराजता चाहिँ देखिएको थियो त्यो 82 जना चाहिँ सांसद मध्येमा चाहिँ तपाईँ हामीले जिताएको पठाएको चाहिँ सांसद ठिकै थिएन त तपाईँको हाम्रो अनुहारको हामीले जिताएको अनुहार तर म आफै चाहिँ म भन्छु 82 जनामा हाम्रै अनुहारको भएको चाहिँ अहिले तथ्याङ्क हेर्यो भने बहुमत पुग्छ होइन त्यसलाई पुर्याउने काम त कसले गर्यो भनेदेखि यहीँको जनताले हो तर म शिवाङ राईले चाहिँ गरिनँ किन गरिनँ भन्दा त म हिजोदेखि चाहिँ ती पार्टीको विरुद्धमा थिएँ नि त होइन त्यो चाहिँ पहिचान विरोधी पार्टीको विरुद्धमा थिएर मैले त्यो व्यक्ति 82 सांसदलाई मैले भोट हाल्दै हाल्दिनँ र हाल्नु पनि सक्दिनँ र हाल्दिनँ पनि अहिले पनि त्यसैले म आफै नै सक्षम भएर म पहिचान पक्षधरमा भोट हालेँ जति नै भए पनि तर त्यहाँ हाल्ने व्यक्तित्वहरूको चाहिँ आज त्यो व्यक्तित्व मात्रै होइन के गरेँ भन्दाखेरि हाम्रो सोझा साझा हाम्रो समुदायलाई चाहिँ घोषणा पत्रको नाममा तिमीलाई चाहिँ लिम्बुवान दिन्छु तिमीलाई खम्बुवान दिन्छु किराँत दिन्छु होइन तपाईँको चाहिँ काङ्ग्रेसको नारा होइन पहिचान पनि भेटिने द्वन्द्व पनि मेटिने भन्ने नारा बोकेर चाहिँ लडेको होइन र यिनै तपाईँको चाहिँ एमालेको साथीहरूले चाहिँ पहिचानका आधारमा नामकरण हुन्छ भनेर चाहिँ घोषणा पत्रमा लेखेको होइन र हो त्यस्ता कुराहरूमा भुल्ले हाम्रो मान्छेले सिते तर ती 82 जनामा मध्येमा 52 जना हाम्रो जनजातिहरू छन् उनीहरू चाहिँ कहिले पनि पहिचान अधिकारको लागि चाहिँ त्यो संसद भएको होइन उनीहरू कुर्सीको लागि र भात खानेको लागि स्वार्थको लागि मात्रै उनीहरू चाहिँ सांसद भएको हो त्यसैले उनीहरूले हिजो पनि झुटा बोल्छ अझै पनि झुटा बोल्छ।